चिनिया विदेश मन्त्री वाङ यीले बाइस अर्ब लगानीको पोखरा विमानस्थल नेपाल सरकारले गरे हस्तान्तरण देशभर छायो खुसियाली हाइकिङका लागि नागार्जुन निस्किए चिनिया विदेश मन्त्री वाङ शिवपुरी डाँडाको पनि भ्रमण गर्दै अमेरिकी सेनालाई सम्बोधन गर्दै बाइडेनले भने विश्वकै स्वतन्त्रता जोखिममा छ युरोपमा अमेरिकाले थुपारियो एक लाख सेना मुलुकको अन्तर्देशीय सिमानाको इतिहास बुझाउने पुस्तक हिस्टोरिकल बा्री म्याप्स रिलेटेड टु नेपाल प्रकाशित सीमाविद् बुद्धिनारायण श्रेष्ठले लगाए भारतलाई गम्भीर आरोप र प्रस्तावित नयाँ सहरको चौवालिस हजार रोपनी जग्गा फुकुवा गर्न सिफारिस कहाँ खुल्यो कहाँ खुलेन सबै जानकारी नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब न्युज अपडेट विस्तारमा चीन सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आज नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको छ चीनका विदेश मन्त्री वाङ ईले शनिबार साँझ प्रधानमन्त्री निवास आयोजित एक कार्यक्रम बीच प्रधानमन्त्री शेरबहादुर विमानस्थल बिच प्रधान भर्चुअल माध्यमबाट हुने कार्यक्रममा चीनका चिनका प्रधानमन्त्री देवालय विमानस्थलको चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विनेस मुन बताएका छन् विमानस्थल हस्तान्तरण गर्न आयोजित कार्यक्रमका लागि पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले शनिबार पोखरा आउँदैछन् चीन सरकारको सहुलियत बाइस अर्ब ऋणमा उक्त विमानस्थल निर्माण गरिएको हो विमानस्थल निर्माणको ठेक्का समेत चीन सरकारकै स्वामित्वमा रहेको कम्पनी सिएमएमसीले पाएको थियो राष्ट्रिय गौरवको आयोजनामा समावेश विमानस्थलको भौतिक प्रगति तिरानब्बे प्रतिशत पुगेको छ भने वित्तीय प्रगति चौहत्तर प्रतिशत पुगेको आयोजना प्रमुख मुन कर्मीले जानकारी दिएका छन् विमानस्थल हस्तान्तरण भए पनि बाँकी काम पुरा गर्न समस्या हुँदैन उनले भने तोकिएको समय अगावै आयोजनाका सम्पूर्ण काम सकिनेछ नेपाल सरकारले विमानस्थलको काम दुई हजार एक्काइस जुलाई दसभित्र सक्ने कार्यदिशा चिनिया कम्पनी सिएमएमसिएलाई दिएको थियो कम्पनीले सरकारले दिएको मापदण्ड छ महिना अगावै आयोजना निर्माण गरेर सरकारलाई हस्तान्तरण गर्ने बताउँदै आएको थियो तर कोभिड नाइन्टिन महामारीका कारण आयोजनालाई आवश्यक सामग्री आयात गर्न लगायतका समस्या थपिएपछि एक वर्ष म्याद थपिएको थियो मुनकर्मीका अनुसार यस्तै वर्षको जुलाई दस अगावै आयोजनाका सम्पूर्ण काम सकिनेछन् टर्मिनल भवन पेरिफेरी रोड ट्याक्सी वे लगायत ठुला निर्माणका सम्पूर्ण काम सकिएको छ विमानस्थलमा आवश्यक इलेक्ट्रिक सामग्री समेत जडान भइसकेको आयोजना प्रमुख मुनकर्मीले बताएका छन् अहिले विमानस्थलभित्र व्यवस्थापन टर्मिनल भवनदेखि जहाजसम्म यात्रु आउजाउ गर्ने बाटो लगायतका काम भइरहेको छ फोर डी मोडलमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एक सय पचासदेखि एक सय असीजना यात्रु बोक्ने एयरबस तिन सय बिस र बोइङ सात सय सन्ताउन्नले उडान भर्न सक्छन् छोटो दूरीका नारो बढी जहाजले यस विमानस्थलको सिङ्गल ओपन अर्थात् पूर्वबाट मात्र अन्तर्राष्ट्रिय उडान भर्न सक्छ विमानस्थलमा तिनवटा अन्तर्राष्ट्रिय चारवटा एटिआर र चारवटा ट्विन अटर विमान पार्किङ गर्न सकिने संरचना बनेका छन् विमानस्थलबाट कम्तीमा दैनिक छवटा अन्तर्राष्ट्रिय र अडचालिसवटा आन्तरिक उडान भर्न सकिने नेपाल नागरिक उड्डयन प्राधिकरणले दावी गरेको छ अहिले आन्तरिक उडान मात्र सञ्चालनमा रहेको पोखरा विमानस्थलबाट दैनिक कम्तीमा तिसवटा र पिक सिजनमा एक सय जति उडान भइरहेका छन् विमानस्थल निर्माणको काम सकिए पनि सञ्चालन गर्न नेपाल सरकारले समाधान गर्नुपर्ने समस्या भने जिउका तिउँ रहेको छ विमानस्थल सञ्चालन गर्न अवरोध मानिएको रिठेपानी डाँडा कटान पोखराका नाली र नहर व्यवस्थापन र ल्यान्डफिल्ड साइट व्यवस्थापनको काम बाँकी रहेको मुनकर्मीले बताएका छन् उनका अनुसार रिठेपानी डाँडा काट्न वातावरणीय अध्ययन प्रतिवेदन आगामी साता स्वीकृत हुनेछ प्रतिवेदन स्वीकृत हुनासाथ डाँडा कटानको काम थालिने मुनकर्मीले बताएका छन् विमानस्थल सञ्चालन गर्न रिठेपानी डाँडा कम्तीमा चालिस मिटर काट्नुपर्ने प्राविधिक अध्ययनको निष्कर्ष रहेको छ पोखराभरिका फोहोर फालिने ल्यान्डफिल्ड साइट र ढल तथा नहर व्यवस्थापनको काम भने सुरु नै हुन सकेको छैन ढल र नहर व्यवस्थापन गर्न प्रदेश सरकार मातहतको सिंचाइ विभाग र ल्यान्डफिल्ड साइट परिवर्तन गर्न पोखरा महानगरलाई आयोजनाले विगत तिन वर्षदेखि अनुरोध गर्दै आएको छ तर अहिलेसम्म प्रगति हुन सकेको छैन विमानस्थलको पश्चिमतर्फ रहेको ल्यान्डफिल्ड साइट परिवर्तन नगरे चराका कारण विमानस्थल सञ्चालन गर्न समस्या आउने मुनकर्मीले बताएका छन् हामीले एउटै समस्या तीन वर्षदेखि प्रदेश सरकार र पोखरा महानगरलाई भन्दै आएका छौँ उनले भने तर अहिलेसम्म केही प्रगति देखिँदैन नाली तथा नहर व्यवस्थापन गर्न सिंचाइ डिभिजन कार्यालय पोखराले चालिस करोड रुपैयाँको इस्टिमेट तयार पारेर प्रदेश सरकारलाई बुझाइसकेको छ तर प्रदेश सरकारले अहिलेसम्म बजेटको व्यवस्था नगर्दा विमानस्थल पुग्ने नाली र नहरका पानी डाइभर्सन हुन नसकेको कार्यालय प्रमुख किरण आचार्यले बताएका छन् उता पोखरा महानगरले भने ल्यान्डफिल्ड साइट परिवर्तन गर्न जग्गाको खोजी गरिरहेको बताए पनि अहिलेसम्म सार्न सकिएको छैन नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी हाइकिङका लागि निस्किएका छन् शनिबार बिहान उनी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जतर्फ निस्किएका हुन् चिनिया विदेश मन्त्रीको टोली त्यसतर्फ लाग्दा बालाजु बाइपास क्षेत्रको सुरक्षा कडा पारिएको छ शुक्रबार तिन दिने भ्रमणका लागि नेपाल आएका वाङले निकुञ्ज क्षेत्रको भ्रमण गर्ने परराष्ट्र स्रोतले जनाएको छ यसअघिको भ्रमणमा वाङ चन्द्रागिरी पुगेका थिए आजै वाङले प्रधानमन्त्री शेरबहादुर देवसँग भेट्ने कार्यक्रम रहेको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्वी युरोपमा तैनात भएका अमेरिकी सैनिकको प्रशंसा गर्दै विश्वकै स्वतन्त्रता जोखिममा रहेको बताएका छन् युरोप भ्रमणका क्रममा पोल्यान्डमा तैनाथ अमेरिकी सेनालाई सम्बोधन गर्दै बाइडेनले निरङ्कुशता विरुद्ध लोकतन्त्रको लागि सङ्घर्षको एक भागको रूपमा पूर्वी युरोपमा अमेरिकी सैन्य तैनाथीको प्रशंसा गरेका हुन् युक्रेनको सीमा नजिक रहेको पोल्यान्डको स्थित सैन्य अखडामा रहेका सैनिकहरूसँग बाइडेनले भेट गरेका हुन् शुक्रबार सेनालाई सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले उनीहरूको तैनाथी प्रजातन्त्र र कुलिन वर्गबीचको सङ्घर्षको अंश रहेको उल्लेख गरेका छन् उनले भनेका छन् तपाईँहरू विश्वकै इतिहासमा उत्कृष्ट सुरक्षा बल हो तपाईँहरूले जे गरिरहनु भएको छ त्यो प्रभावकारी र परिणाममुखी रहेको छ राष्ट्रपति बाइडेनले सैनिकले भनेका छन् तपाईँका छोराछोरी र नातिनातिनीहरू उनीहरूको स्वतन्त्रतालाई कसरी हेर्नेछन् भन्ने कुरा वा उनीहरूको स्वतन्त्रता जोखिममा छ यो युक्रेनका जनताको पीडा र समस्या वा उनीहरूलाई त्यसबाट माथि उठ्न गर्ने सहयोग मात्रै होइन यो हाम्रा भावी सन्ततिको स्वतन्त्रताको रक्षाका लागि हो गएको फेब्रुअरी यता अमेरिकाले युरोपमा आफ्ना करिब बाह्र हजार सैनिक पठाएको छ त्यसमध्ये अधिकांश पोल्यान्डमा रहेका छन् र उनीहरू नेटो राष्ट्रमा रुसी जोखिमको सामना गर्ने तयारी अवस्थामा छन् अमेरिकाले सन् दुई हजार पाँचदेखि युरोपमा सैनिक पठाउन थालेको हो हाल युरोपमा अमेरिकी सैनिकको सङ्ख्या एक लाख पुगिसकेको छ बाइडेनले सैनिकहरूसँगको भेटमा उनीहरू युरोपमा नेटो साझेदार राष्ट्रको सुरक्षाका लागि तैनाथ भएको न कि रुससँगको युद्धका लागि भनेर स्पष्ट पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् युरोप भ्रमणको क्रममा बाइडेनले नेटो युरोपियन युनियन तथा जी सेभेनका नेताहरूसँग ब्रसेल्समा भेट गरेका छन् उनले शनिबार पोल्यान्डका राष्ट्रपतिसँग द्विपक्षीय वार्ता गर्दैछन् रुसले युक्रेनमा गएको फेब्रुअरी चौबिसदेखि आक्रमण गर्दै आएको छ त्यसलाई लिएर अमेरिका सहितका पश्चिमा राष्ट्रले रुसमाथि गम्भीर प्रतिबन्ध लगाएका छन् युक्रेनलाई सैन्य तथा मानवीय सहायता प्रदान गर्दै आएका छन् सरकारले काठमाडौँ उपत्यकामा आधुनिक नयाँ सहर विकास गर्नका लागि भनेर रोक्का राखेको जग्गा फुकुवा हुने भएको छ काठमाडौँ र भक्तपुर पाँच नगरपालिकाभित्र निर्माण गर्ने भनिएको उत्तर पूर्वी सहरको एक लाख रोपनी मध्ये चौवालिस हजार रोपनी जग्गा फुकुवा गर्न लागि हो सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको अध्यक्षतामा बसेको भौतिक विकास समितिले चौवालिस हजार रोपनी जग्गा कित्ता काठ फुकुवा गर्न मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको छ काठमाडौँको कागेश्वरी मनोहरा र शङ्करापुर नगरपालिका तथा भक्तपुर जिल्लाको भक्तपुर मध्यपुर थिमी र चाँगुनारायण नगरपालिकामा बनाउन लागि नयाँ सहरको जग्गा फुकुवा गर्न लागिएको छ मुलुकको अन्तर्देशीय सिमानाको इतिहास बुझाउने पुस्तक हिस्टोरिकल बााउन्ड्री म्याप्स रिलेटेड टु नेपाल प्रकाशित भएको छ सीमाविद् बुद्धिनारायण श्रेष्ठको शुक्रबार सार्वजनिक उक्त पुस्तकमा नेपालको अन्तर्देशीय सीमा क्षेत्रका नब्बे विभिन्न नक्साहरू र चौवालिस विस्तृत विवरण भएका नक्साहरू र तिनको व्याख्या समेत गरिएको छ सीमाविद श्रेष्ठले विभिन्न पुस्तकालयबाट किनेर र अनुमति लिएर मुलुकको अन्तर्राष्ट्रिय सीमाको यथार्थ बुझाउने नक्साहरू हात पारेका थिए उनले हवार्ड विश्वविद्यालय ब्रिटिस म्युजियम जोन अफ केनेडी प्रेसिडेन्सियल लाइब्रेरी लगायत पुस्तकालयबाट नक्साहरू प्राप्त गरेका थिए उनको पुस्तकले भारतले अतिक्रमण गरेको लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्रको भूभाग कसरी सदिउँदेखि नेपालको थियो र हो भन्ने ऐतिहासिक नक्साहरूले बोल्छन् भन्ने प्रष्ट पारेको छ सन् उन्नाइस सय अठार सन् उन्नाइस सय सत्ताइस सन् उन्नाइस सय पचास र सन् उन्नाइस सय पैँसठीका नेपाल भारत सिमानाका नक्साहरू पाएको र त्यसले प्रष्टसँग काली नदीको मुहान उल्लेख गरेको भन्दै भारतले दुई नोभेम्बर दुई हजार उन्नाइसमा आफू खुसी नक्सा जारी गरेर नेपालको भूभागमा आफ्नो दाबी जमाएको उनले बताएका छन् रुसले पछिल्लो तिस दिन यता युक्रेनमा आक्रमण जारी राखेको छ सो क्रममा रुसले युक्रेनमा दुईवटा हाइपरसोनिक क्षेपास्त्र हानिसकेको छ हाइपरसोनिक क्षेप्यास्त्र त्यस्तो अस्त्र हो जुन ध्वनिको गतिभन्दा तीव्र हुन्छ यस्ता क्षेप्यास्त्र आणविक क्षमताका पनि हुन्छन् यसको आकार विशेष तरिकाले जडान गरिएको हुन्छ ताकि यो वायुमण्डलमा असाध्यै तीव्र गतिमा पनि तल माथि र दायाँ बायाँ मोडिन सक्छ चार वर्ष अगाडि रुसी राष्ट्रपति पुटिनले किन्जल क्षेपास्त्रलाई अत्याधुनिक र शक्तिशाली हतियारको एउटा श्रृङ्खलाको रूपमा पेस गरेका थिए उनले यो दुश्मनको रक्षा कवचलाई छाड्न पनि सक्षम रहेको बताएका थिए रुससँग भएका अन्य हाइपरसोनिक मिसाइल जिरकोन र अवान गाड हुन् र यी पनि तीव्र र अत्यधिक टाढासम्म पुग्न सक्छन् किन्जल पारम्परिक सँगै पमाणु हतियार आफूसँगै लैजान सक्षम रहेको छ युक्रेनमा हाइपरसोनिक हतियार प्रयोग गरेर पुटिनले पश्चिमा राष्ट्रलाई युक्रेन मामिलाबाट टाढै रहन सजग गराएको हुन सक्छन् त्यसो त रुस विश्वमा सबैभन्दा बढी परमाणु हतियार भएको राष्ट्र रहेको छ